रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। श्रीराम राम रामीति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। श्रीराम राम रामीति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। तत्र कामाश्रमे रम्ये कानने मुनिसङ्कुले उषित्वा रजनीमिकां प्रभाते प्रस्थिता शनैः। भगवान श्रीरामले ताटकाको वध गरिसकेपछि विश्वामित्र महर्षिले श्रीरामलाई सम्पूर्ण अस्त्र शस्त्रको रहस्यको ज्ञान, दिव्य शस्त्रहरूको प्रयोग विधि र संहारको रहस्यको ज्ञान, सम्पूर्ण विद्याहरू प्रदान गर्नुभयो र त्यसपछि विश्वामित्रको यज्ञको रक्षा गर्न श्रीराम र लक्ष्मण जानुभएको एवं यज्ञमा विघ्न गर्न आउने मारीच र सुबाहुलाई दमन गरेर यज्ञको रक्षा गर्नुभएको। त्यसपछि जनकपुरतर्फ प्रस्थान गर्ने क्रममा जनकपुरतर्फ अभिमुख हुँदै गर्दा गौतमको आश्रममा शिला बनेर तपस्या गरिरहेकी एउटी अनाथ, एउटा अबला, एउटी अभिशप्त पात्र अहल्याको उद्धार गर्नुभएको र जनकको नगरमा प्रवेश गरेर धनुर्भङ्ग गरेर सीतासँग परिणय, सीतासँग विवाह गर्नुभएको रामको जीवन यात्रा देखिन्छ। आज हामी यी विविध घटनाहरूसँग सम्बन्धित केही आध्यात्मिक चर्चाहरू गर्न जुटिरहेका छौँ। सबभन्दा पहिलो ताटकाको संहार भनेको विषयप्रतिको जो सम्बन्ध छ, जसलाई भगवानले गीतामा दोस्रो अध्यायमा सम्पूर्ण अनर्थको मूल के हो भन्ने प्रश्नको उत्तरको रूपमा भन्नुभएको छ। संगात संजायते कामः कामात् क्रोधोऽभिजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। विनाशको क्रम, अनर्थको क्रम सुरु गर्ने सन्दर्भमा संगात संजायते कामः, संग भनेको सम्बन्ध, केसँगको? पदार्थसँगको, विषयसँगको, जसले गर्दा त्यो विषयप्रति कामना उत्पन्न हुन्छ र यही विषयसँगको सम्बन्धले अनि त्यसबाट उत्पन्न भएको कामनाले गर्दा व्यक्ति त्यो असीमित सुख अथवा अनन्त आनन्दको समुद्रमा गोता लगाउन सक्दैन। र अघिल्लो प्रसङ्गमा हामीले ताटका राक्षसी भनेको विषयसँग र व्यक्तिसँगको सम्बन्ध नै हो। आध्यात्मिक अर्थमा त्यही सम्बन्धले नै हामीलाई त्यो समुद्रमा, आनन्द समुद्रमा प्रवेश गर्न दिएको छैन भनेर व्याख्या गरेका थियौँ। एउटा सौन्दरानन्द भन्ने प्रसिद्ध काव्य छ भगवान गौतम बुद्धको जीवनीसँग सम्बन्धित। त्यहाँ अश्वघोष भन्ने प्रसिद्ध महाकविले सौन्दरानन्द भन्ने बुद्धको एकजना भतिज हुन्छ, त्यसको जीवनलाई आधार बनाएर लेखेको काव्यमा एउटा प्रसिद्ध कविता लेखेका छन्। तम गौरवम बुद्धगतम चकर्ष भार्यानुरागः पुनराचकर्ष। तम गौरवम बुद्धगतम चकर्ष भार्यानुरागः पुनराचकर्ष। सोनिश्चयान् नापि ययौ न तस्थौ तरन्तरङ्गे शिवराजहंसः। भन्नुहुन्छ अश्वघोष उसको मनोदशाको विश्लेषण गर्दै सौन्दरानन्दको, बुद्धको ज्ञान, बुद्धको वैराग्य, बुद्धको शील, बुद्धको समाधि, बुद्धको प्रज्ञा र त्यो प्रज्ञाको अवस्थामा बुद्धले प्राप्त गरेको अनन्त सुख, त्यो सम्बोधिको सुख, त्यो सम्बोधिको आनन्द नजिकैबाट देखिरहँदा त्यो बुद्धको गौरवले उसलाई आकर्षित गर्दथ्यो त्यो अनन्त आनन्दप्रति। तर सँगसँगै घरमा बालबच्चा र पत्नी सबै आफ्ना परिवारहरू थिए र एकछिनपछि जब बुद्ध कतै बाहिर जानुहुन्थ्यो फेरि भार्यानुरागः पुनराचकर्ष,
आफ्नो परिवारप्रतिको स्नेह सम्बन्धले त्यसलाई फेरि त्यतातर्फ तान्दथ्यो। बुद्ध नजिक हुँदा बुद्धको गरिमाले तान्ने, तर त्यसमा समर्पित हुन नसक्ने। किन भन्दा परिवारको सम्बन्धको त्यो भाव उत्पन्न भएर त्यतातिर तानिने। जसरी समुद्रमा छाल आइरहेको छ र राजहंस त्यो छालमाथि टलपल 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 टलपल, कहिले यता कहिले यता, कहिले अगाडितर्फ छाल जान्छ, राजहंस अगाडि बढ्छ, कहिले पछाडिबाट तर्फ छाल आउँछ, पछाडिपट्टि आउँछ, यत्तिकै ढिलपिल ढिलपिल गरेर ढलमल ढलमल गरेर बसिरहेको जस्तो उसको जीवनी पनि त्यस्तै भयो भनेर उल्लेख आएको छ। यो सामान्यतया हरेक व्यक्तिभित्र कुनै पनि उत्कृष्ट लक्ष्यलाई प्राप्त गर्ने मनभित्र हुँदाहुँदै पनि र त्यसको ज्ञान र त्यसको उपायको बोध हुँदाहुँदै पनि सामान्य केही सीमित सम्बन्ध र केही सामान्य दायित्व अथवा एउटा भाव कि त्यो ममा आश्रित छ अथवा म बिना उसको केही चल्दैन भन्ने एक प्रकारको एउटा भाव जो हामीले आफैले निर्माण गरेका छौँ, त्यही सम्बन्धको भावले नै हामीलाई त्यो असीमित आनन्दतर्फ समर्पित हुन दिँदैन। र त्यसबाट के सङ्गबाट नै कामना उत्पन्न हुन्छ। सङ्ग नै ताटका राक्षसीको आध्यात्मिक स्वरूप हो, जसलाई सबभन्दा पहिले नष्ट गर्नुपर्छ। यदि सम्बन्ध कम गरियो भने वस्तुसँग व्यक्तिसँग कामना कम हुन्छ। कामना कम गर्न खोज्ने तर त्यो व्यक्ति र वस्तुसँग सम्बन्ध कम नगर्ने भन्ने हो भने कामना नाश हुँदैन। त्यही भएर रामले पहिला ताटका रूपी सम्बन्धलाई नष्ट गर्नुभयो अथवा सम्बन्ध रूपी ताटकालाई नष्ट गर्नुभयो। त्यसपछि मारीच रूपी कामनालाई नष्ट गर्दै हुनुहुन्छ। अब जाउँ प्रसङ्गमा विश्वामित्रको यज्ञतर्फ। विश्वामित्र यज्ञ गर्नुहुन्थ्यो। सधैँ आएर मारीच र सुबाहु नाम गरेका दुईटा दैत्यहरूले विघ्न गरिरहन्थे। रगत, हड्डी, मासु, विभिन्न अशास्त्रीय पदार्थ, अपवित्र वस्तुहरू वर्षाइदिन्थे आकाशबाट, विघ्न गरिदिन्थे। यज्ञमा विघ्न गर्ने, यज्ञका प्रतिबन्धक, यज्ञ जुन प्रयोजनका लागि बनाइएको हो, यज्ञ संस्कृतिको प्रयोजन जे हो, त्यसमा विघ्न गर्ने दुईटा चिज छन्। एउटा कामना र अर्को कर्तृत्व भाव। यज्ञ जो समष्टिमा समर्पित हुने एउटा माध्यम हो। एउटा व्यष्टि जीवले अनन्त अस्तित्वप्रति आत्मसमर्पण गर्ने एउटा माध्यम हो। त्यसले त्यो समर्पण र विलय पूर्ण रूपले विरेचन भएको अवस्थाको अनुभव गर्नुपर्ने स्थानमा यज्ञ गर्दा गर्दै पनि, साधना गर्दा गर्दै पनि, तपस्या गरिरहँदा पनि, तीर्थयात्रा, व्रत, जप, सारा चिजहरू गरिरहँदा पनि त्यो पूर्ण समर्पणको भाव अथवा पूर्णतया व्यक्तित्वको उल्झनलाई समाप्त गरेको शान्त अवस्थाको भाव आउन सकेको छैन। कारण दुईटा छ। एउटा त कामना छ हामीसँग, मन्दिरमा गइरहँदा, तपस्या गरिरहँदा, साधना गरिरहँदा केही न केही प्राप्त गर्ने इच्छा छ। त्यो इच्छा एउटा सानो सीमित व्यक्तित्वको एउटा सानो झिँगाको टाउको जत्रो बुद्धि भएको यत्रो सानो दिमागमा अड्छ त्यो कामना। त्यसले सधैँ परिच्छिन्न बनाइरहन्छ। पशुपतिनाथ सम्पूर्ण संसारका अधिष्ठाता अथवा अनन्त अस्तित्वका मालिक हुनुहुन्छ। तर दर्शन गरेर मैले के खोज्छु भन्दा अलिकति व्यापार व्यवसायमा लाभ अथवा अलिकति नोकरी, केहीमा प्रमोसन, अलिकति आखिरी त्यो सम्पूर्ण दैवी सत्तालाई मैले ल्याएर आफ्नो एउटा सानो गोजीमा ल्याएर भर्न खोजिरहेको छु। कामना, त्यसले मलाई समर्पित हुन दिँदैन। एउटा र अर्को कर्तृत्व भाव, यो मैले गरेको हो भन्ने, यो मैले गरेको हुँ भन्ने अहङ्कार। यति गरेँ मैले, यति साधना गरेँ, यति तपस्या गरेँ, यति चाहिँ मैले काम गरेँ भन्ने भाव। यो दुईटा भावले नै व्यक्तिलाई रोक्छ। र कामनाको स्वरूप आध्यात्मिक स्वरूप हो। कामना मारीचको स्वरूप हो र सुबाहु भनेको कर्तृत्व भाव हो। किनकि कर्तृत्व केही गर्ने भन्ने बित्तिकै बाहु अगाडि बढ्छ, केही गर्ने भन्ने बित्तिकै हात अगाडि बढ्छ। मैले यो गर्दछु भनेर हात उठाउने चलन हुन्छ संसदहरूमा। हामी यो प्रस्तावलाई पालना गर्नेछौँ भन्यो भने हात उठाइन्छ, होइन भने हामी छैनौँ भनिन्छ, हातकै सबै खेल छ।
सुबाहु भनेको कर्तृत्वको अभिमान हो र मारीच भनेको कामना हो। राम र लक्ष्मण यज्ञको रक्षा गर्न भनेर बस्नुभयो, नभन्दै ठ्याक्क मध्याह्नको कालमा मारीच र सुबाहु आए। मध्याह्नी ददृशा तेतौ राक्षसौ कामरूपिणौ मारीचश्च सुबाहुश्च वर्षन्तौ रुधिरास्थिनी। मध्याह्न कालमा दुईटा राक्षस देखा परे। अर्थात् मध्याह्न कालमा सूर्य ठीक आकाशको बीचमा गएर एकदम नजिकबाट निहालिरहेको हुन्छ पृथ्वीलाई, मध्याह्न कालमा सबैभन्दा नजिक। त्यस्तै एकदम साक्षी भाव अथवा सजगताको भाव एकदमै प्रखर रूपमा प्रकट भएको बेला नै कामनालाई मार्न सम्भव छ अथवा कामनालाई हटाउन सम्भव छ, कर्तृत्व भावलाई पनि नाश गर्न सम्भव छ। यदि हाम्रो विचार, हाम्रो विवेक, हाम्रो चेतनाको सूर्य नै यदि अस्ताउँदो छ अथवा बल्ल उदाउन खोजेको छ, थोरै सानो छ, बच्चो छ भने त्यो उदाउन लागेको भर्खरको चेतनाको सूर्यले अथवा त्यो अवस्थामा अथवा अस्ताउँदो चेतनाको अवस्थामा कसरी कर्तृत्व भाव अथवा कसरी अभिमानलाई र कामनालाई नाश गर्न सकिन्छ। मध्याह्नमा सजगताको भाव जागा भएको चेतनाको अवस्थामा साधकले कामनालाई परास्त गर्न सक्छ र कर्तृत्वको भावलाई पनि नष्ट गर्न सक्छ। मारीचलाई एउटा बाण प्रहार गर्नुभयो भगवानले र भ्रामयन शतयोजनम 100 योजन पर समुद्रमा लगेर फालिदिनु भयो। अहिले मारीच मरेन, तर 100 योजन पर गएर पछाडियो र अर्को बाण हान्नुभयो, प्रहार गर्नुभयो, अग्निमय बाण, जसले सुबाहुलाई तत्कालै भस्म गरिदियो। अग्निमय बाण भनेको विचारको स्वरूप हो। आध्यात्मिक रामचरित्रलाई विचार गरिरहँदा अग्निमय बाण भनेको विचारको बाण हो, जसले मैले गर्दछु, मैले गरेको हुँ भन्ने कर्तृत्वको भावलाई परास्त गर्न सक्छ, नष्ट गरिदिन सक्छ। जसरी कोही मान्छे 12 ज्योतिर्लिङ्गको अथवा 4 धामको तीर्थयात्रा गरेर आयो अथवा कैलाश मानसरोवरको तीर्थयात्रा गरेर आयो, म त यति पटक भगवानको दर्शन गरेर आएँ, मैले यति पटक दर्शन गरेँ, एक प्रकारको कर्तृत्वको भाव छ। त्यहाँ दर्शन गरिरहँदा आफूलाई परमात्मामा अर्पण गरेको भाव आउनुपर्ने ठाउँमा गणना यति पटक मैले भगवानको दर्शन गरेँ, म त यस्तो सौभाग्यशाली, यस्तो खालको भाव आइरहेको छ। वास्तवमा कोही मान्छेले भगवानको दर्शन गर्यो, ठिक छ, त्यो एक्लै उसले मात्रै गरेर त्यो दर्शन भयो, त्यसमा उसको मात्रै हक छ त? पक्कै पनि छैन। विचार गर्ने बित्तिकै पक्कै पनि छैन। किन भन्दा यदि गाडी चलाउने मान्छेले गाडीलाई दुर्घटना नबनाइकन आरामसँग त्यहाँ नपुर्याइदिएको भए त्यसले भगवानको दर्शन गर्न सक्थ्यो, प्राप्त गर्न सक्थ्यो? सक्दैन थियो। अर्थात् उसलाई यात्रामा त्यो सवारी साधनको व्यवस्थामा लागेका सबै मानिसहरूको सम्पूर्ण साथ, सहयोग र योगदान प्राप्त भयो। त्यही भएर समयमा पुग्यो, दर्शन गर्यो। अब त्यो खोतल लैजाने हो भने त्यो गाडी कुन देशमा बनेर आयो, कुन कारखानामा बन्यो, त्यसलाई नबिग्रिने र बलियो हुनका लागि एकदम राम्रोसँग त्यहाँका कामदारहरूले बनाए। त्यही भएर बिचमा भत्केन, बिग्रेन, टुटेन, फुटेन, ध्वस्त भएन। र त्यो गाडी बलियो हुनका लागि अझै त्योभन्दा भित्र जाने हो भने शुद्ध खानीबाट एकदमै शुद्ध धातुहरूलाई निकालेर त्यो औजार बनाइएको थियो, जो दह्रो
कच्चा पदार्थ भएको हुनाले त्यसबाट बनेका सारा औजारहरू दहरा थिए। त्यही भएर खानीबाट ल्याएको चिजबाट औजार बनाएर विभिन्न उपकरणहरू बनाएर त्यसलाई जोडजाड पनि राम्रोसँग गरेर इत्यादि सारा कुरा जोड्दै जाने हो भने प्रकृतिको एक एक कण कणको योगदान छ। मैले गरेको सानो काममा पनि कुनै पनि सानोभन्दा सानो काम व्यक्तिले जो गर्दछ त्यो सानोभन्दा सानो काममा प्रकृतिको कण कणको योगदान छ र त्यसमा मेरो अंश खोज्ने हो भने त्यो एक अञ्जुली बालुवामा कुनै एउटा बालुवाको कणलाई छुट्याउनु खोजे जतिको अंश पर्ला अथवा त्यो पनि पर्ला नपर्ला। यो विराट प्रकृतिको योगदानमा मेरो योगदानको अंश त अत्यन्तै कम छ। एक पाथी तोरी चुल्ठो बनाएको तोरीको माथि कसैले एउटा सरसिउँको चाहिँ दाना राखिदियो, पहेँलो दाना तोरीमाथि, अनि त्यसपछि त्यसलाई त्यो यसो गरेर हल्लाएर त्यसलाई छोडिदियो। अब त्यो फेरि सरसिउँको दाना भेट्न कति अंशमा त्यो भेटिएला, कसरी भेटिएला? लगभग यो विराट प्रकृतिको योगदानभित्र मेरो योगदान खोज्ने चाहिँ त्यो एक पाथी तोरीभित्र एउटा अर्को कुनै दानालाई राखेर खोजे जत्तिकै हो। यसरी हेर्ने हो भने कर्तृत्वको भावलाई विचारद्वारा, अभिमानलाई विचारद्वारा परास्त गर्न सकिन्छ। र मारीच जो कामनाको स्वरूप हो त्यसलाई भगवानले अहिले नष्ट गर्नु भएन, किनकि कामनाले भक्तिको स्वरूपलाई धारणा गरेर परमात्मामा मिल्न बाँकी छ। किनकि कामनालाई सिधै मार्ने भनेर पुराका पुरा नष्ट गर्ने होइन, जलाएर फाल्ने होइन। कामना चाहिन्छ, परमात्मा कामना चाहिन्छ, जसलाई हामीले वेदान्तको भाषामा मोक्षको कामना भन्छौँ, मुमुक्षा भन्छौँ। त्यो पनि आखिर कामना हो, इच्छा हो। तर ब्रह्मतत्त्वलाई प्राप्त गर्नका लागि त्यो कामना आवश्यक पर्छ, जो शुद्ध कामना हो। रामको बाणले ठक्कर खाइसकेको, रामको बाण घुसिसकेको मारीच अब पहिलाको मारीच छैन। अब मारीचको जीवन परिवर्तन भएर राममेव सततं विभावये भीत इव भोगराशितः राजरत्नरमणी रथादिकं श्रोत्रयोर्यदि गतं भयं भवेत्। अबको मारीच कस्तो हो यो कुरा अलि पछि रावणसँग मारीचको संवादको क्रममा प्रकट भएको छ। जब समुद्रमा त्यो मारीच फालियो, रामको बाणले हृदयमा छेड्यो, धन्नै मर्ने अवस्थाबाट बच्यो। त्यसपछि उसको जीवन सम्पूर्ण स्वाट्टै परिवर्तन भएर निरन्तर रामको भजन गरेर बस्दछु भन्छ। रावण जब सहायता माग्न भनेर पञ्चवटीको वनमा सुनको मृग बनेर तिमी जाऊ भन्नका लागि सहायता माग्न जहाँ मारीच कहाँ जब गएको छ, त्यो बेला मारीचले दिएको उत्तर हो, जुन दिन मैले रामको बाणको प्रहार खाएँ त्यस दिनपछि मेरो जीवन परिवर्तन भएको छ भन्छ। म निरन्तर रामकै भजन गरेर बस्दछु। अनि यतिसम्म रामको चिन्तन मलाई आउँछ, डर यतिसम्म मलाई त्यो सुरुमा यति धेरै डर भयो, त्यो 100 योजन परसम्म हुत्याएर एउटै बाणले लगेर फालिदिँदा रामको पराक्रम, रामको त्यो बल, रामको पुरुषार्थदेखि म यति धेरै डराएँ कि मलाई त र भन्ने नाम कसैको आरम्भमा कसैको र अक्षर राम भन्नै परेन। कसैले रबाट केही कुरा सुरु गर्न लाग्यो भने पनि राम पो हो कि क्या हो भनेर डराउँथेँ। रकारादीनि नामानि वित्रासं जनयन्तिमि, यो वाल्मीकि रामायणको वचन हो। रकारादीनि नामानि वित्रासं जनयन्तिमि, रकारबाट आरम्भ, रेफबाट आरम्भ हुने कुनै पनि नामले मलाई त्रास जन्माउँथ्यो। त्यस्तो म रामको चाहिँ स्वरूपबाट म त्यति डराएको थिएँ। कसैले राजा भन्यो भने रा भन्नु बित्तिकै राम पो आएका हुन् कि भनेर डराउने। कसैले के र भन्नु थाल्यो बित्तिकै खत्तम। त्यस्तो खालको मेरो अवस्था भयो। निरन्तर रामको स्मरण गर्दा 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 अहिले मेरो भोग वासना, इच्छा, आकांक्षा, कामना सबै हराइसक्यो। हे राक्षसराज रावण, मैले कसरी तिम्रो सेवा गरौँ भन्छ मारीच। अर्थात् यसको अर्थ के हो भने
रामको बाण जब हृदयमा घुस्छ नि त्यसपछिको त्यो कामना अब पहिलाको कामना छैन। रामको बाण घुसिसक्यो अर्थात् परमात्मा कामनाको रूपमा रूपान्तरण भइसकेको छ। त्यसलाई नमारिकन परमात्मा कामनाको रूपमा रूपान्तरित गरेर राखियो कामनालाई। कर्तृत्वको जो अहङ्कार हो स्पष्ट चाहिँ मान्छे भन्दै हिँड्छ मैले यति ठाउँमा यो गरेको हुँ उति ठाउँमा त्यो गरेको हुँ, त्यसलाई भने तत्कालै संहार गर्नु पर्दछ। अब यी दुईटाको जब संहार भयो यज्ञ पूर्ण भयो, यज्ञको अर्थ पूर्ण भयो। कामना छैन, मैले गरेको हुँ भन्ने भाव छैन, केवल समष्टि परमात्मा तत्त्वका लागि आफूले केही गर्नुपर्ने समर्पणको भाव मात्रै छ। मसँग छ भने मैले केही अर्पण गर्नुपर्छ भन्ने केवल कर्तव्यको बुद्धि मात्रै छ। एउटा धन्यवादको भावले अर्पण गरिरहेको छ, एउटा अहोभावले पूर्ण भएर चढाइरहेको छ, पूजा गरिरहेको छ। कुनै माग छैन, कुनै याचना छैन, कुनै शर्त छैन र मैले यो गरेको हुँ भन्ने त्यो दम्भ पनि छैन, अहङ्कार पनि छैन। त्यसपछि यज्ञ आफ्नो अर्थमा पूर्ण भयो, विश्वामित्रको यज्ञ। अब कामना नाश भएपछि बल्ल भगवान श्रीराम र भगवती सीताको सम्बन्ध हुने मेलोमेसो मिल्यो। भन्नुभयो विश्वामित्रले विदेह राज्यमा जाउँ, त्यहाँ चाहिँ धनुर यज्ञ चलिरहेको छ, धनुषको दर्शन गर्नुपर्छ त्यहाँ। अनि भगवान शिवजीको धनुष हो, दर्शन गरौँ। राजा जनक पनि असाध्यै ज्ञानी, असाध्यै दिव्यात्मा छन्, उनको पनि दर्शन गरौँ। जाउँ भनेर लगेपछि हुन्छ हजुर जाउँ, गुरुले लगेपछि जाने कुरा भइहाल्यो। पुग्नुभयो गौतमको आश्रममा। मृगपक्षी गणैर्हीनम नाना जन्तु विवर्जितम कस्यैतदाश्रम पदम भाति भास्वच्छुभम महत। यो कसको आश्रम हो गुरुदेव? यहाँ त मृग पशु पक्षी केही पनि छैनन्। आश्रममा त वरिपरि पशु पक्षी मृगहरू घुम्ने, ऋषिहरूको यज्ञबाट निस्केको धुवाँ देखिने, स्वाहा स्वाहाको स्वर सुनिने, वेदाध्ययनको गुन्जनले गुन्जिने र फल फलेका बगैँचाहरू अनि सारा प्रकृति नै एउटा मनोरम दृश्यमा रूपान्तरित हुने आश्रमको वातावरण हुन्छ। यो त शून्य छ, कसको आश्रम हो? कुटी पनि सबै भत्किसके जस्ता खण्डहर जस्तो देखिन्छ। के हो यो? कथा भन्नुभयो, इतिहास सुनाउनु भयो। गौतम महर्षि हुनुहुन्थ्यो, ब्रह्मपुत्री अहल्या गौतमसँग विवाह भयो। अहल्या निरन्तर गौतमको सेवामा रहँदा रहँदै एक दिन गौतम महर्षि स्नान ध्यान भजन गर्नका लागि नदीतर्फ जानुभएको अवस्थामा देवराज इन्द्र गौतम महर्षिको वेश बनाएर आएछन्। अहल्याको त्यो सौन्दर्य, अहल्याको त्यो दिव्य त्रिलोक सुन्दरी अहल्या। पहिले नै देवराज इन्द्रले चाहन्थे कि ब्रह्माजीले यो अहल्या कन्या मलाई दिए हुन्थ्यो, तर तपस्या, शास्त्र ज्ञान, वैराग्य, विवेक इत्यादि सम्पूर्ण गुणले सर्वश्रेष्ठ व्यक्ति चुनेर दिँदा गौतम महर्षिको भागमा पर्यो अहल्या। त्यही बेलादेखि इन्द्र अहल्याप्रति आसक्त छँदै थिए। अहल्याको सौन्दर्य देखेर आकर्षित भए, गौतमको वेश बनाएर आए, अहल्याको शीलभङ्ग गरे। फर्किने क्रममा गौतमले देख्नुभयो सप्त्वातं देवराजानं प्रविश्य स्वाश्रमं द्रुतम। देवराज इन्द्रले आफ्नो वेश बनाएर आएको देखेपछि महर्षि गौतमले देख्नुभयो दिव्य चक्षुले, मेरो वेश बनाएर इन्द्र आएको रहेछ। त्यसलाई श्राप दिनुभयो, तेरो शरीरैभरि, सम्पूर्ण शरीरैभरि हजारौं योनिहरू हुन्, किनकि त त्यसको खोजी गर्दै यहाँ आएको थिइस्। देवराज इन्द्रले बडो तपस्या गरेर त्यो हजारवटा आफ्नो शरीरभरि भएका योनिहरूलाई हजारवटा आँखा बनाएर सहस्राक्ष बनी, त्यो बडो तपस्या गरेर पछि बनाए। गौतमले श्राप दिनुभयो,
सहस्र भगवान् भव। र त्यति मात्रै होइन, आएर आफ्नै पत्नीलाई पनि श्राप दिनुभयो, तैँले शिला भन्न परोस्, ढुङ्गा भनेर त बस। जबसम्म श्रीरामको चरणको स्पर्श हुँदैन तबसम्म त ढुङ्गा भनेर यहीँ बसेस्। म गएँ ब्रह्मलोक, म अब यो लोकमा यो छक्का पन्जा, यो लुट लाट व्यभिचार अनाचार दुराचारको खेती हुने ठाउँमा कसरी तपस्या गरेर बस्नु? आफ्नो भाव, आफ्नो मन र आफ्नो बुद्धिलाई मात्रै ठिक ठाउँमा राखेर नहुने, समाज र अरू व्यक्तिहरूले आएर भाँडभुँड गराइदिने, यस्तो गरौँ भने अर्को थोक गराइदिने, यो अपवित्र स्थानमा बसेर म अब साधना के गरौँ? जान्छु ब्रह्मलोक। त यहीँ शिला बनेर बस। र जब रामको दर्शन प्राप्त हुन्छ अनि यो तपस्याको र यो पापको प्रायश्चित्त पनि हुन्छ, तपस्या पनि पूर्ण हुन्छ, रामको दर्शन प्राप्त हुनेछ भनेर जानुभयो। दुष्टित्वं तिष्ठ दुर्वृत्ति शिलायामाश्रमे मम निराहारा दिवारात्रं तपः परममा स्थिता। निराहार भएर ढुङ्गा भएर बस श्राप दिनुभएको थियो। अब यो कथामा धेरै थरी मानिसका प्रश्नहरू छन् र ती प्रश्नहरूको सान्दर्भिक केही उत्तर दिन सकिन्छ भनेरै हामीले यो कथा प्रसङ्ग उठाएका छौँ। सबभन्दा पहिलो, कस्तो गौतम महर्षि कस्ता क्रोधी, अहल्याको के दोष थियो र बिचरा? एउटा अहल्यालाई नारी पात्र मान्दा र अरू सबै पुरुष पात्र मिलेर अहल्यालाई अनन्त दुःखको खाडलमा जाकेको देखिन्छ। सिधा सिधा एउटा पुरुष पात्रले पतिको वेश बनाएर आयो र अर्को पति भनिने व्यक्तिले पनि आफ्नो पत्नीलाई नै दोषी देख्यो अनि शिलभङ्ग भएकोमा उसको त्यति धेरै दोष मानियो कि ढुङ्गै भनेर बस्नुपर्ने। त्यो पनि कति वर्ष भन्दा कति वर्ष, हजारौँ वर्ष बस्नुपर्ने, 100औं वर्ष शिला भएर बस्नुपर्ने, ढुङ्गा भएर बस्नुपर्ने, हल्न चल्छन्। यो पनि कुनै मानवीय एउटा मान्छेले अर्को मान्छेलाई दिने चाहिँ सजाय हो। त्यही माथि आफ्नी पत्नीलाई, अर्धाङ्गिनीलाई जो अयोनिजा पात्र हुन्, अहल्या, त्यस्तै अहल्यालाई दिने श्राप। अहल्याको के दोष थियो र? अर्जुनले त, इन्द्रले त गौतमको वेश बनाएर आएका थिए, गौतम होलान् महर्षि भन्ने भयो। अनि आफ्ना पतिको रूप बनाएर आएपछि सम्पर्क भयो, उनको के दोष? धर्मशास्त्रको हिसाबले यसलाई उत्तर दिउँ, आधुनिक दृष्टिले मात्र यसको उत्तर पर्याप्त हुन सक्दैन। धर्मशास्त्रको दृष्टिअनुसार हेर्ने हो भने पति र पत्नीको सम्बन्ध भनेको धर्मका लागि हो। धर्मार्थम पत्नी, धर्मपत्नी। र पत्नी भन्ने शब्द नै व्याकरणमा पत्युर्नो यज्ञ संयोगे, यज्ञमा संयोग हुने, यज्ञका लागि सहायक हुने भन्ने अर्थमा नै पत्नी भन्ने शब्द बन्दछ। पत्नी भन्ने शब्द नै यज्ञसँग सम्बन्धित छ। हचुवामा पत्नी हुँदैन, यज्ञमा सँगै राखिन्छ, सहायक बनाइन्छ, तब मात्रै पत्नी हो। भनेपछि धर्मार्थम पत्नी, धर्मपत्नी। धर्म कर्म यज्ञ याग तपस्या साधना उपासना अनुष्ठानमा सहयोगी हुनका लागि पत्नी बनाएको हो। भोग विलास आमोद प्रमोद रस रङ्ग र अरू अशास्त्रीय कर्महरूमा डुब्नका लागि, हामफाल्नका लागि पत्नी बनाएको होइन। भनेपछि पत्नीको पनि स्वाभाविक दायित्व हुन्छ कि उचित विषय भोगभन्दा बाहेक अनुचित भोगमा प्रवृत्त पति हुन लाग्यो भने तिनलाई रोक्नु पत्नीको दायित्व हो। त्यो वाचा कबुल गरेर अनि यज्ञमा घुमाएर 7 फेरा लगाएर नि ल्याएको हो। ब्रह्म मुहुर्तको समय निरन्तर आजसम्म 100औं वर्ष गौतम महर्षिले स्नान अनि त्यसपछि ब्रह्मचिन्तन अनि सूर्य उपस्थान गरेर वेदाध्ययन गरेर
निरन्तर समाधि लगाएर बस्ने समय, त्यो ब्रह्म मुहुर्तको समयमा आफ्ना पति बीचमै आफ्नो सम्पूर्ण साधना छोडेर भोगको भावनाले फर्केर आफ्नो आश्रममा आउँछन् र भोग गर्न चाहिँ खोज्छन् भन्ने त्यो कल्पनामा पनि नहुनुपर्ने हो। अहल्याको त्यो भागमा अलिकति चुकाइ भयो र यदि आएकै रहेछन् भने पनि रोक्ने दायित्व पनि उनको थियो। होइन, अहिले यो बेला होइन, अहिले ध्यान गरौँ, फेरि कुनै बेला आउँछ भन्नुपर्ने थियो, त्यसबाट चुकियो। यसबाट अलिकति चारित्रिक दुर्बलता अहल्यामा थियो भन्ने कुरा देखिन्छ र त्यसलाई शुद्ध गर्ने उपाय बताइदिनु भयो गौतम महर्षिले। निराहारा दिवारात्रम तपः परममा स्थिता। निरन्तर निराहारपूर्वक तपस्या गरेर तिमीले बस्नु। निरन्तर। अब श्राप पनि कस्तो छ, श्राप पनि कस्तो छ भन्दा मानव वरदान दिएको हो कि जस्तो छ। कसैले यदि यस्तो श्राप दिन्छ भने त्यो श्राप स्वीकार गर्न हामी तयार छौँ। कस्तो मिठो श्राप, कस्तो मिठो श्राप। यो त उपासना गर्ने व्यक्तिले, एउटा उपासकले यसरी बस्न पाए हुन्थ्यो भनेर कल्पना गर्ने कुरा छ। तर ऋषिले माथिबाट श्रापमा भए पनि यही दिनुभयो। के भन्नुहुन्छ? निराहारा दिवारात्रम तपः परममा स्थिता ध्यायन्ती राममीकाग्र मनसा हृदि संस्थितम। तैँले कसरी बस्नु परोस् त भन्दाखेरि श्राप है, श्रापको भाषामा भनौँ, तैँले नखाइकन, दिनरात नखाइकन एकदम पूर्ण तपस्यामा निरन्तर रामको मात्रै ध्यान गरेर बस्नु परोस् भनेर श्राप दिनुभयो। हे भगवान्, त्यस्तो श्राप दिने कोही मान्छे छ भने हामीलाई दिए हुन्थ्यो आएर। तैँले दिनरात नखाइकन निरन्तर रामको मात्रै ध्यान गरेर बस्नु परोस्। ऋषिले श्राप दिएपछि निरन्तर रामको ध्यान हुने भइगयो निश्चित, किन ऋषिको वाक्य हो, अन्यथा हुने कुरो भएन। अनि निराहार भएर निरन्तर तपस्या गरिरहँदा भोक र प्यासले सताउने भएन, किन निरन्तर रामको ध्यान गरिरहेको छ। यदि भोक प्यासले सताएको भए त भोक र प्यासकै ध्यान हुन्थ्यो, रामको ध्यान त हुँदैन थियो। निरन्तर रामको ध्यान गरेस्। अनि आतपा निल वर्षादि सहिष्णु परमेश्वरम। पानी परेको, घाम लागेको अथवा हुरी बतास चलेको तँलाई केही याद नहोस् भनिदिनु हो। कस्तो राम्रो। त्यो हुनका लागि कति प्रयास गर्नुपर्छ मान्छेले। घाम लागेको, पानी परेको, हुरी बतास चलेको केही थाहा नपाउने गरी निरन्तर रामको ध्यानमा मग्न भएर बस्ने स्थिति सिधै 81 कसैको जीवनमा आउन सक्छ? सम्भव छ? कति वर्ष लाग्ला त्यो तपस्या गरेर त्यहाँ पुग्न। तर गौतम महर्षिले श्रापको न्यूले एउटा दिव्य अनुग्रह, आफ्नो जीवनभरिको तपस्याको अनुग्रह आफ्नी पत्नी भएको नाताले अहल्यामाथि खनाइदिनु भएको हो। यसलाई अहिलेको भौतिक नारी र पुरुषवादी दृष्टिले विश्लेषण गर्दा अप्ठ्यारोमा परिन्छ, चुकिन्छ। त्यो दिने शक्ति भएको व्यक्ति हो गौतम। निरन्तर रामको भजन तैँले जीवनभरि गरेस् भनेर कसैको टाउकोमा हात राखिदिएको भरमा उसले भोग प्यास आँधी बेरी हुरी बतास सबै बिर्सेर निरन्तर रामको भजन गर्न सक्ने हुने उसले भनिदिएको भरमा, उसले शिरमा हात राखिदिएको भरमा त्यो व्यक्ति त्यति धेरै उच्च जीवन निर्माण हुने त्यस्तो शक्ति सम्पन्न गौतम महर्षिले अहल्यालाई त्यस्तो साधिका बनाउनु भयो। र अन्तिममा रामको दर्शन हुनेछ भन्ने पनि ग्यारेन्टी लेखेर दिनुभयो। रामको दर्शन प्राप्त हुनेछ। यदि यस्तो श्राप छ भने यो श्रापको भाषामा आएको दिव्य अनुग्रह हो। यही त ऋषिहरूको विशेषता हो। कहिलेकाहीँ हाम्रो शास्त्रलाई अर्कै भिन्न दृष्टिले अध्ययन गर्ने अध्येताहरू आउँछन् र पुराणहरूमा पान्नै पछि एउटा ऋषिले कसैलाई श्राप दिए, एउटालाई यसो भने तँलाई ऊ भन्न परोस् भने, छेपारो भन्नु परोस्, राक्षस भन्नु परोस्, के भन्नु परोस्। अनि प्रश्नहरू गर्छन्, तिम्रा ऋषिहरू त कस्ता, रिसाउनुभन्दा के पनि नजानेका। हाम्रो धर्मका मान्छे बरु सधैँ क्षमा गर्ने, आफ्नो रगत बगाएर आफ्नो जीवन दिएर मरेर झुन्डिएरै भए पनि सारा संसारलाई पाप मुक्त गराउने हाम्रो धर्ममा आऊ, हाम्रो परम्परामा आऊ। सनातन धर्ममा चाहिँ कुनै पनि साधकले झुन्डिएर मरेर अरूलाई पाप मुक्त गराउँछ भन्ने कुरा चाहिँ छैन। हामी त साधक बलियो हुन्छ भन्ने परम्पराका हौँ। साधकले आफू यति धेरै बलियो हासिल गर्छ त्यो व्यक्तित्व कि अरू सबैलाई ठटाएर पिटाएर चुटेर भए पनि आफ्नो ठाउँमा लगाउँछ, आफ्नो मार्गमा लगाउँछ। कसैलाई प्रसाद दिएर, कसैलाई श्रापै दिएर समेत सही आफ्नो बाटोमा हिँडाइ छाड्छ।
त्यो त्यति बलियो वस्तु हो साधक हुने भनेको। सनातन धर्मको साधक एउटा अधिकारवान व्यक्ति हो, लुरे लाङ्रे प्रताडित र कसैद्वारा शासित हुने खालको व्यक्ति होइन, अपितु सबै संसारमाथि शासन गर्ने व्यक्ति हो। हाम्रो चिन्तन अलि अर्कै खालको छ। त्यही भएर हाम्रा साधकहरू जसले जे गरे पनि क्षमा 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 भनेर बाँड्दै हिँड्दैनन्, अपितु उचितलाई उचित भन्छन्, अनुचितलाई अनुचित भन्दछन्। उचितमाथि अनुग्रह गरेर परमात्माप्रति भक्तिभाव युक्त बनाइदिन्छन् र अनुचित यदि कोही व्यक्ति छ भने त्यसलाई दण्ड दिएर भए पनि फेरि भगवानप्रति भक्तिभाव युक्त बनाइदिन्छन्। र पुराणहरूमा कुनै पनि एउटा त्यस्तो श्राप छैन होला। श्रापहरूमाथिको आलोचनाको नजर लगाइरहँदा यो दृष्टिले विश्लेषण हुन आवश्यक छ कि सायद मलाई लाग्छ अहिलेसम्म अध्ययन गरेका पुराणहरूको प्रसङ्गमध्ये एउटा पनि कुनै त्यस्तो ऋषिले दिएको एउटा पनि श्राप छैन जुन श्रापले अन्तिममा लोकमङ्गल, लोककल्याण, परमात्माप्रति भक्ति अथवा भगवानको दर्शनसँग लगेर नजोडेको होस्। नारद ऋषिले नलकुबर र मणिग्रीवलाई श्राप दिनुभयो, रुख बन्न परोस् भनिदिनु भयो, तर रुख बन्दाखेरि भगवान कृष्णको दर्शन प्राप्त हुनेछ भनेर ग्यारेन्टी गराइदिनु भयो। भगवान कृष्णको दर्शन प्राप्त हुने हो भने एक जन्म रुख बन्न परे के आपत्ति छ? सबैले नाम लेखाइदिनु हुन्थ्यो नि हामीले पनि। यदि भगवान कृष्णको दर्शन र सँग प्राप्त हुन्छ भन्ने हो भने रुख बन्नलाई के आपत्ति छ भाइ? अहिले पनि जीवन कौन छ रुखभन्दा ठुलो चाहिँ छ र? यो भौतिक विषय सुखमा अनि ईर्ष्या र द्वेषमा, दम्भ र लालचमा फँसेर हाम्रो जीवन कौन छ? कुन चाहिँ त्यो धेरै ठुलो माथिल्लो तहको छ र? रुखभन्दा के आपत्ति छ? यदि भगवान कृष्णसँग जोडिने यदि निश्चय प्राप्त हुन्छ भने, यदि त्यसमा ग्यारेन्टी छ भने के फरक पर्दछ? धेरै राम्रो रुखको जीवन त ढुङ्गै बन्न पनि तयार छौँ हामी। यदि भगवानसँग निश्चय सम्बन्ध गाँसिने यदि निश्चय हो भने, त्यो कुरामा यदि कुनै सन्देह छैन भने ऋषिहरूले जहिले पनि श्राप दिएका छन्, केही न केही रूपमा परमात्मासँग लगेर जोड्ने नै कुरा गरेको छ। अन्तिममा तिमीलाई त्यहाँ भगवानको त्यो आकार, त्यो स्वरूपको दर्शन हुनेछ अनि तिमी श्राप मुक्त हुनेछौ भनेपछि त लगेर सिधा ईश्वरसँग लगेर जोडिदियो। त्यही भएर भनेको शापोपिते नुग्रह एव सम्मतः, पुराणको शब्द हो। क्रोधोपिते नुग्रह एव सम्मतः, भागवतको वचन हो। हजुरको त क्रोध पनि अनुग्रह हो हजुर भनेर भनेको छ। यो ऋषिहरूको भनाइलाई, ऋषिहरूको जीवनलाई हेरेर भनेको हो। ऋषिको क्रोध अनुग्रह हो। दुर्वासा ऋषिको क्रोध प्रसिद्ध छ तर अनुग्रह हो। विश्वामित्रको पनि क्रोध प्रसिद्ध छ, त्यो पनि अनुग्रह हो। गौतम महर्षिको क्रोध अनुग्रह भयो अहल्याका लागि, एउटा प्रायश्चित्त पनि भयो। सँगसँगै भगवान श्रीरामसँग जोडिने, निरन्तर रामको भजन गर्ने अनुग्रह प्राप्त भयो। अनि त्यति मात्रै होइन, दर्शन मात्रै हुने होइन, रामले आफ्नो चरण तिम्रो शिरमा राखिदिनु हुनेछ भनिदिनु भयो। त्यो भनेको त रामले तिमीलाई अपनाउनु हुनेछ भनेको हो। त्यो पनि श्रापभित्रै पर्छ। यदा त्वदाश्रयशिलां पादाभ्याम आक्रमिष्यति तदैव धूत पापात्वं रामं सम्पूज्य भक्तितः। जब तिमी शिला बनेर बसेको, जुन शिलामा तिमी बसेकी हुन्छौ, त्यो शिलामाथि रामले आफ्नो चरण राखिदिनु हुनेछ। त्यसपछि रामलाई तिमीले भक्तिपूर्वक पूजा गर्नेछौ, तिम्रो सारा पाप नष्ट हुनेछ, रामसँग तिम्रो सम्बन्ध हुनेछ। त्यसपछि मसँग फेरि तिम्रो पूर्ववत स्नेह, पूर्ववत सम्बन्ध कायम हुनेछ। यस्तो भनेर गौतम महर्षि जानुभयो, हिमालयतर्फ तपस्या गर्न जानुभयो। विश्वामित्रले त्यो शिला देखाउँदै रामलाई भन्नुहुन्छ, तब पाद रजस्पर्शम काङ्क्षते पवनासना आस्तिद्यापि रघुश्रेष्ठ तपो दुष्करमाश्रिता। एउटी अबला नारी बसिरहेकी छिन्। हे राम, तिम्रो नाम जपेर, तिम्रो नाम पनि अरू व्यक्तिहरू त कमसेकम नाम जप्छन्, कानले त्यो नामको रस सुनेर अलिकति भए पनि एउटा आनन्द र प्रमोदमा नाम जपिरहेका हुन्छन्। शिला बनेर बसिरहेकी छिन्, आफूले जपेको नाम आफूले सुनेर अलिकति आउने आनन्द पनि प्राप्त छैन। पूर्णतया एकदमै कठोर तपस्या गरिरहेकी छिन्। कमसेकम हामी त
भगवानको भजन गाउँछौँ र हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे यो भनिरहँदा साधकहरू कमसेकम एउटा यही नामको गुन्जनलाई सुनेर भए पनि अलिकति आनन्द प्राप्त गरिरहेका हुन्छन्। तर अहल्या नाम जपिरहेकी छिन्, रामको ढुङ्गा बनेर बस्नु परेको छ, कान छैन, राम नामको जप गरेको त्यो स्वादलाई पनि लिन पाएकी छैनन्। अत्यन्तै कठोर तपस्या छ। राम कृपया अनुग्रह गर, मेरो आदेश हो, तिमीले फेरि भन्लाउ कि हजुर यो स्त्री जातिको माथि कसरी मैले चाहिँ आफ्नो पाइला राख्नु, ढुङ्गा बनेर बसेकी छन्, चिन्ता नगर। र फेरि गुरुको आदेश हो, यो बिना यिनको उद्धार सम्भव छैन र उद्धार भन्ने भावलाई कायम राख, आफ्नो ईश्वरीयताको भावलाई जगाऊ, मान्छे हुँ म सानो राजकुमार भन्ने भावलाई छोड र उद्धार गर। श्रीरामले सबैभन्दा पहिलो उद्धार ईश्वरीयताको लीलाको पहिलो प्राकट्य गुरुको आदेशबाट मेरो अगाडि तिमीले यो गर्नै पर्छ भनेर गर्नुभएको छ। मर्यादाको अवतार हो राम। त्यही भएर उद्धारको काम पनि सकेसम्म आफ्नो ईश्वरीयतालाई प्रकट गर्ने काम पनि आफ्नो मन खुसी कुनै एउटा अर्कै परिवेशमा गर्नुभएको छैन। एउटा लामो कारण परेर जसरी पनि रामले चरण राखिदिनै पर्ने अवस्थाको एउटा त्यो परिवेश परेर गुरुको आज्ञाले अनि उहाँले आफ्नो ईश्वरीय स्वरूपलाई प्रकट गर्नुभएको छ। यही मर्यादा हो रामको मर्यादा। राम ईश्वर हो तर गुरुको आज्ञा अनुसार मात्रै आफ्नो ईश्वरीयता प्रकट गर्दै हुनुहुन्छ र गरिसक्दा पनि सङ्कोचसँग फेरि स्वाट हटाइहाल्नुभयो खुट्टा। ओहो माता भनेर ढोग्नुभयो। जब अहल्या प्रकट हुनुभयो, ननाम राघवो हल्याम, कस्तो मिठो, ननाम राघवो हल्याम रामोहमिति चाब्रवीत। जब अहल्या प्रकट हुनुभयो त्यो शिलाबाट, रामको पूजा गर्नुभयो, त्यसपछि राम साष्टाङ्ग दण्डवत गर्दै माता महातपस्विनी, हे ऋषिपत्नी, हे माता भन्दै दण्डवत गर्नुहुन्छ। रामले दण्डवत गरिदिएपछि त्यो दण्डवतको कस्तो कस्तो धेरै मूल्य होला, कति धेरै अर्थ होला। लोकले धिक्कार गरिएकी मानिएकी, आफ्नो पतिले पनि विश्वास नगरिएको मानिएकी र हजारौँ वर्षसम्म उपेक्षित भएर ढुङ्गा बनेर बस्नु परेकी पात्र, आज उनको आत्मसम्मानलाई कस्तो धेरै स्थान दिनुभएको। रामले साष्टाङ्ग प्रणाम गरेर ढोगिदिने बित्तिकै एउटा ईश्वरले आएर, साक्षात् सर्वसमर्थ परमात्माले आएर चरणमा वन्दना गरेपछि उनको चरित्र, उनको व्यक्तित्व, उनको उचाइ, उनको आत्मगौरव, उनको आत्मस्वाभिमान, उनको आत्मसम्मान कति धेरै माथि पुग्यो होला। रामको यो एउटा चाहिँ विचित्रको स्वभाव छ, आफ्ना भक्तहरूको आत्मसम्मानलाई निरन्तर माथि उठाइदिरहने, निरन्तर उठाइदिरहने। ठिक छ, बीचमा कुनै दोष आयो, कुनै त्यस्तो घटना पर्यो जसले गर्दा भक्त अलिकति ग्लानीमा अथवा अलिकति टाउको निहुराएर बसिरहेको छ, तर यदि भगवानको भक्त हो भने त्यो व्यक्ति टाउको निहुराएर बस्न लागेको होइन। भगवानले गीतामा पनि भन्नुभयो, अपिचेत सुदुराचारो भजते माम अनन्यभाक् साधुरेव समन्तव्यः सम्यक व्यवसितो हि सः। यदि दुराचारी भन्दा दुराचारी मान्छे छ तर यदि मेरो भक्त भएको छ भने मेरो भक्त बनेको दिनदेखि त्यो साधु भयो। पुरानो दुराचार, पुरानो उसको कमजोरी, त्यसको लेखाजोखा बही खाता सबै हट्छ। अहल्याले भगवानको स्तुति गर्नुभयो, अहो कृतार्थास्मि जगन्निवासते पादाब्ज संलग्न रजः कणादहं स्पृशामि यत् पंकज पद्मज शङ्करादिभिर् विमृग्यते रन्धित मानसै सदा। म कृतार्थ भएँ हे भगवान, हजुरको चरण रजको स्पर्श प्राप्त गरेर म कृतार्थ भएँ। अब अहल्याको यो प्रसङ्गलाई आध्यात्मिक तात्पर्यमा मूल्याङ्कन गर्ने हो भने गौतम भनेको ज्ञानको स्वरूप हो। किन भन्दा गो शब्दको अर्थ वेद, ज्ञान, इन्द्रिय अनि गाई, पृथ्वी भिन्न भिन्न अर्थमा बताएको छ शास्त्रमा। अब यहाँ वेद अर्थमा यदि बताउने हो भने सर्वश्रेष्ठ गौतम, सर्वश्रेष्ठ ज्ञान, वेदले बताउन खोजेको सर्वश्रेष्ठ ज्ञान,
शास्त्रको सर्वोत्तम ज्ञान, त्योसँग अहल्या भनेको हल्य भनेको हलो चलाउने, अर्थात् मैले यो फलानु काम गर्दछु, यो काम गर्दछु इत्यादि जो बुद्धि छ, मैले यो गर्दछु त्यो गर्दछु भन्ने बुद्धि। हल्य भनेको मैले यस्तो गर्दछु उस्तो गर्दछु भन्ने बुद्धि। अहल्या भनेको चाहिँ मैले केही गरेको छैन भन्ने एउटा कर्तृत्व रहित भएको बुद्धि। त्यो बुद्धि निरन्तर शास्त्रको उच्चतम ज्ञानसँग संयुक्त भएर बसिरहनु पर्ने। तर त्यो बुद्धिमा विषय वासना रूपी अर्को देवराज इन्द्रको वासनाको सम्पर्क हुँदाखेरि त्यो जड जस्तो भएर विषय वासनाले त्यसलाई गाँजेर ढुङ्गा जस्तो बनाएर राखिदिएको छ। जड जस्तो बनाएर हाम्रो बुद्धि शास्त्रीय ज्ञानसँग, शास्त्रको विवेकसँग, चेतनासँग जोडिएर बस्नुपर्ने निरन्तर। तर जोडिएको छ ईर्ष्या, डाह, द्वेष, पद, प्रतिष्ठा, पैसा, सम्मान हुँदाहुँदै कसरी त्यसलाई मैले तल झार्ने, त्यसको कुर्सी कसरी भत्काउने, त्यसको भविष्यलाई कसरी अँध्यारो बनाइदिने, यस्ता यस्ता भिन्न भिन्न विचारहरूमा रुमल्लिएर बसेको छ। र यी तल्लो तहका जीवनका एकदम तल्लो तहका व्यवहारहरूमा बुद्धि लाग्नु नै ढुङ्गा बनेर बस्नु हो। ढुङ्गा र हाम्रो दिमागमा के अन्तर छ? अहिले जो एकदमै तल्लो तहको जीवन बाँचिरहेका मान्छेहरूको बुद्धि छ, बाँचेको भन्ने मात्रै हो, ढुङ्गामा र तिनको बुद्धिमा के अन्तर छ र? ढुङ्गै बनेर बसेको छ। जड पदार्थको सङ्गत गर्दा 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 बुद्धिमा जडताको अंश बढी हुनु नै अहल्या ढुङ्गा बन्नु हो। जड पदार्थ जस्तै पैसाको चिन्तन गर्दा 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 बाउ आमासँग झगडा गर्ने, उस्तै परे काटाकाटसम्म गर्ने। दाजुभाइ काटाकाट गरेर मरे अरे, बाउ काट्दियो अरे, आमा काट्दियो अरे, खबरमा सधैँ आउँछ, पत्रिकामा छापिन्छ। त्यो भनेको बुद्धि ढुङ्गा बनेको हो। उसले भनेको केटीसँग घुम्न जान पाएन अरे भनेर बाउ काट्दियो अरे, उसले भनेको खेल खेल्न पाएन अरे भनेर बाउको हातै छिनाइदियो अरे। अहिलेको समाचार यस्तै त छ नि सबै। यो भनेको सम्पूर्ण सभ्यताको दिमाग नै ढुङ्गो बनेको छ भनेको होइन। हाम्रो शिक्षाले, हाम्रो चेतनाले, हाम्रो भौतिक आविष्कारले, हाम्रा यी विभिन्न दौडले, पद प्रतिष्ठा र सम्पत्ति पछिको दौडले हाम्रो दिमागलाई ढुङ्गा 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 बनाएको छ भनेको होइन। समाचार खबरले बताइरहेकै छ। अब यो ढुङ्गाबाट फेरि त्यही टुङ्गोमा पुग्नु पर्यो भने कसरी गर्ने? निराहारा दिवारात्रम, विषय भोग कम गर्ने, पदार्थसँगको संसर्ग कम गर्ने, निरन्तर भगवान रामको ध्यान गर्ने। निराहार रहने भनेको विषयसँगको सम्पर्क नगर्ने र निरन्तर रामको ध्यान गर्ने हो भने, अथवा परमात्माको चिन्तन गर्ने हो भने हाम्रो बुद्धि बल्ल ढुङ्गोबाट अलिकति पग्लिएर अनि बल्ल शास्त्रको ज्ञानसँग, चेतनासँग सम्बन्ध कायम गर्न सक्ने हुन्छ। र यदि रामको करुणा भयो भने, रामको चरण रज पर्यो भने, रामको चरणको धुलो त्यहाँ पर्यो भने, अर्थात् हरेक धुलोमा यो रामको चरण रज हो भन्ने दृष्टि भयो भने, अर्थात् सम्पूर्ण संसारभरि धुलोको एउटा कणमा समेत यो रामसँग सम्बन्धित हो भन्ने बुद्धि हुन सक्यो भने, हरेक वस्तुलाई देख्दा त्यो वस्तुभित्र परमात्माको अस्तित्वको अनुभव हुने क्षणमा त्यो पुग्यो भने, अनि शास्त्रको जो उच्चतम ज्ञान हो जसलाई गौतम भनिएको छ, त्यो गौतमसँग त्यो हाम्रो बुद्धि लाग्न सक्छ। किनकि शास्त्रको ज्ञान नै त्यही हो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत, सारा संसारमा जति पनि वस्तु छ, पदार्थ छ, परमात्माद्वारा व्याप्त छ भन्छ उपनिषद। यही शास्त्रको ज्ञान हो। र यो उच्चतम जीवनमा पुग्नका लागि तपस्या, श्रम, अलिकति साधना त चाहिन्छ। बिहान बेडमा बसी चिया खाएको भरमा अथवा मोटर कारमा सैर गरेर देश विदेश घुमेको भरमा, सगरमाथादेखि प्याराग्लाइडिङ गरेर सारा सहर घुमेँ भनेर घुमेको भरमा, दुनियाँ दिवाना गरेको भरमा यतिकै आएर त्यो उच्चतम चिन्तनले आफ्नो जीवनलाई वर्णन गरोस्, यो त सम्भवै छैन। त्यति तपस्या त चाहिन्छ नै। यही कुरा अहल्याको प्रसङ्गबाट अभिव्यक्त भयो। र जब त्यो शास्त्रीय ज्ञानको निष्ठामा आफ्नो बुद्धि पुग्दछ तब ब्रह्म साक्षात्कारको अवस्थामा पुगिन्छ। र ब्रह्माकार बुद्धि नै सीताको स्वरूप हो। ब्रह्माकार बुद्धि नै सीताको स्वरूप हो। र त्यो साधक श्रीराम रूपी साधकले, अर्थात् श्रीराम त एउटा साधकको आदर्श पात्रको रूपमा
आफूलाई उभ्याइरहनु भएको छ रामले। र त्यो साधक रूपी श्री रामले ब्रह्मविद्या रूपी ब्रह्माकार वृत्ति रूपी सीतालाई बुद्धि, शुद्ध बुद्धि, सर्वोत्तम बुद्धि रूपी सीतालाई प्राप्त गर्नुहुन्छ र त्यो पनि जनकको राज्यमा। किनकि त्यो नयाँ जन्म भएको अवस्था हो जब ब्रह्माकार वृत्ति, ब्रह्म ज्ञान, ब्रह्म साक्षात्कार, आत्मबोध, सम्बोधि, बुद्धत्व, भिन्न भिन्न भाषामा भनौँ जे भनौँ, त्यो हुनु भनेको मानव नयाँ जन्म हुनु हो। त्यही भएर जनकको राज्यमा सीतासँग रामको पाणी ग्रहण हुन्छ र एउटा अध्यात्म सन्देश रामले आफ्नो जीवनबाट निरन्तर प्रवाहित गर्नुहुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।